आज मैले यहाँहरूले एकदमै धेरै प्रयोग गर्नुभएको, एकदमै धेरै लगाउने गर्नुभएको ओइन्टमेन्ट अथवा मलम डिएफओ जेलको बारेमा यहाँहरूलाई जानकारी दिँदैछु। मिस सञ्जित देवकोटा निपुण च्यानल स्वास्थ्य टिप्स। वेलकम एभ्रिवान। यहाँहरूलाई विभिन्न खालका दुखाइहरू यहाँहरूको लडेर हुनसक्छ अथवा विभिन्न कारणले गर्दाखेरि ठोक्किएर विभिन्न खालका एक्सिडेन्ट परेर विविध कारणले गर्दाखेरि यहाँहरूको शरीरमा हुने दुखाइ, हाड जोर्नीदेखि लिएर सम्पूर्ण भागमा हुने एक खालको दुखाइलाई कम गर्नको लागि, दुखाइबाट यहाँहरूलाई बचाउनको लागि यहाँहरूले लगाउँदै आएको मलम भनेको एकदमै प्रचलित, एकदम चलेको ओजोन कम्पनी, इन्डियन ओजोन कम्पनीद्वारा निर्मित एउटा मलम डिएफओ जेल रहेको छ। र यो डिएफओ जेलको बारेमा सम्पूर्ण जानकारी आज म यहाँलाई दिँदैछु। यो डिएफओ जेल वास्तवमा के मिलेर बनेको, यसमा लिन्सेड ओइल भन्ने हुन्छ 3% वेट बाई वेट, त्यस्तै गरिकन डिक्लोफेनाक भन्ने एउटा मेन औषधि यसमा रहेको हुन्छ 1.16% वेट बाई वेट, त्यस्तै गरिकन मेन्थाइल साइलेट भन्ने एउटा औषधि हुन्छ, त्यस्तै गरिकन मेन्थोल हुन्छ, यसमा बेन्जाइल अल्कोहल हुन्छ। यसरी विभिन्न औषधिहरू मिसिएर एउटा कम्बो प्याक बनेको हुन्छ डिएफओ जेल। र यो डिएफओ जेलमा भएका डिक्लोफेनाक, लिन्सेड ओइल, मेन्थाइल साइलेट, मेन्थोल लगायतले हाम्रो शरीरमा हुन सक्ने विभिन्न खालका दुखाइ बढाउनको लागि रिलिज हुने जुन केमिकलहरू छ, ती केमिकलहरूलाई डिस्टर्ब गर्छ र ती केमिकलहरूलाई बाइन्ड गर्छ। भन्न खोजेको ती केमिकलहरू हाम्रो शरीरमा दुखाइ भयो भनेर जुन केमिकलहरू निस्किन्छ त्यो केमिकललाई निस्किन रोक्छ, सुन्निएकोहरू कम गर्छ। मेन्थोलले गर्दाखेरि हाम्रो शरीरमा जुन पोल्नी छ नि, जुन दुखाइ छ, पोल्नी छ, त्यसलाई शीतलोपना गरेर यसलाई हाम्रो शरीरका दुखाइहरूलाई कम गर्छ। त्यसले गर्दाखेरि विभिन्न खालका दुखाइहरू, ढाड दुखेको हुनसक्छ, जोइन्टहरू दुखेको हुन्छ, हरेक किसिमका दुखाइहरूमा दिइने एउटा औषधि भनेको डिएफओ जेल रहेको छ। र यो डिएफओ जेल कसरी लगाउने, यहाँ चाहिँ डिएफओ जेल लगाउने कुरामा अलिकति यहाँहरूको मत भिन्नता रहेको छ। यो जुन जेल आइटमहरू छ, यो जेल आइटमहरू यहाँहरूले सर्लक 2-3 चोटि सट्ट लाएर छोड्ने हो। यहाँहरूले मिचिरहने होइन। यदि यहाँलाई मिचिरहनु पर्ने, एकदम मिच्न मन लाग्ने खालका चिजहरू युज गर्न मन छ भने यहाँहरूले तेलहरू युज गर्न सक्नुहुन्छ। तर डिएफओ जेल भनेको सट्ट लाउने हो। यहाँहरूले सट्ट लाएपछि भयो, यसलाई मिचिरहनु हुन्न। र यसमा कतिपयहरूले आगोले सेक्ने त्यस्तो खालको नि गर्नुहुन्छ, र त्यस्तो गर्नुभयो भने यसले एलर्जी गर्छ। आगोले सेक्नु हुँदैन, यो बच्चाहरूबाट टाढा राख्नुपर्छ। र कुनै पनि औषधिहरू युज गर्दाखेरि यहाँहरूले एक्सपायरी डेटहरू हेर्नु होला। यो मुख तथा हाम्रो भित्री अङ्गहरू जस्तो गुप्ताङ्गहरू त्यतातिर यो पर्यो भने साह्रै धेरै पोल्ने गर्छ। त्यसले गर्दाखेरि त्यस्ता भागहरू छोडेर यहाँहरूले अरू खालका दुखाइहरूमा लगाउन सक्नुहुन्छ। डिएफओ जेल विशेष त यसलाई काटेको ठाउँमा चाहिँ नलगाउनु होला यहाँहरूले। यदि यहाँहरूलाई काटेको छ, कुनै त्यस्तो ठाउँमा घसारेको छ, काटेको छ, काटेर दुखेका ठाउँहरूमा जुन घाउहरू भएर घसारिएर, विशेष एक्सिडेन्टहरू हुनुभयो भने घसारिएर जुन ठोक्किएर काटेकै छ, त्यस्तो काटेका घाउहरूमा यहाँहरूले नलगाउनु होला। काटेकोमा लाउने न, सिर्फ घाउ नभइकन दुखेकोमा लाउने मलम रहेको छ। र यो कति पटक लाउन सकिन्छ भनेको यो म्याक्सिमम दिनमा 4 पटकसम्म लगाउन सकिन्छ। नत्र भने यो 2 चोटि 3 चोटि मात्रै पनि लगाउँदा हुन्छ यहाँहरूले लगाउने बेलामा। र यसका पनि केही साइड इफेक्टहरू रहेका छन्। हरेक औषधिका साइड इफेक्ट हुन्छ र यी मलमको पनि केही साइड इफेक्टहरू रहेको छ। र यसका साइड इफेक्टहरू विशेष त लगाएको ठाउँमा यो लगाएपछि भतक्क एकछिन पोल्ने गर्छ। यसको साइड इफेक्ट होइन, इफेक्ट हो, राम्रो इफेक्ट हो। तर कसैले यो पोल्दो रहेछ, यो मलम अलि पोलो भन्न सक्नुहुन्छ। र कसैले धेरै मात्रामा लाउनु हो, अलि बढी नै लाउनु हो। र मैले भने नि त अलि जोडले रब गर्नुभयो, मिच्नुभयो, सेक्नु भयो भने त्यहाँ अलिक बढी साइड इफेक्टहरू हुनसक्छ। त्यस्तै डिक्लोफेनाक भएको कारणले, डिक्लोफेनाक लगायत मेन्थोल औषधिहरू भएको कारणले यी औषधिहरूका एलर्जीहरू छन् भने ती एरियाहरूमा एलर्जी हुने, चिलाउने हुनसक्छ। र याद गर्नु होला, यो औषधिले पनि ग्यास्ट्रिक गराउन सक्छ हो। यहाँहरूले यो जुन लगाउने छ, यो लगाउने औषधि यसमा डिक्लोफेनाक भएको कारणले मलमै लगाए पनि कहिलेकाहीँ पेट पोल्यो, अप्ठ्यारो भयो, वाक लाग्यो, हल्का चक्कर लाग्यो भन्न सक्नुहुन्छ कतिपय बिरामीहरूले।
त्यसो भयो भन्दैमा यहाँहरू आत्तिनु पर्दैन। यहाँहरूले आफ्नो नजिकको डक्टरलाई भेटेर यसो भयो भने चाहिँ उहाँले ग्यास्ट्रिकका औषधिहरू लेखिदिनुहुन्छ र यहाँहरूलाई कम हुन्छ। त्यसले गर्दाखेरि यहाँले हरेक औषधि आफ्नो चिकित्सकको सल्लाहमा युज गर्नुहोला, खानुहोला, लगाउनुहोला भन्दै आजको यो डिएफओ सम्बन्धीको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, यहाँहरूलाई राम्रो लाग्यो भने यो भिडियो लाइक, कमेन्ट, सेयर गर्दै यस्तै औषधि तथा स्वास्थ्य सम्बन्धीको सल्लाह सुझाव, स्वास्थ्य सम्बन्धी टिप्सको लागि मेरो स्वास्थ्य टिप्स युट्युब च्यानल सब्सक्राइब गरिदिन यहाँहरूलाई अनुरोध गर्दै आजलाई ओजेल पर्छु। सी यू गाइज इन अनदर भिडियो। बाइ बाइ।